नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल आजका म्युजिकमा। र आज हामी सिक्नेछौँ अरिजित सिंहको हमारी अधुरी कहानी भन्ने गीतको गिटार लेसन है त। सो यसमा चाहिँ होइन अलिकति इन्ट्रो पार्टमा डिफ्रेन्स कोड छ र कोरस पार्टमा डिफ्रेन्स कोड छ है त। सो म सबै कुरा भन्छु। अब यो बजाउनु चाहिँ हजुर एउटा क्यापो चाहिन्छ होइन, क्यापो चाहिँ फर्स्ट फ्रेममा राख्नु होला यसरी मजाले होइन, क्यापो फर्स्ट फ्रेममा यसरी मजाले राख्नु होला। सो अब यसमा चाहिँ कोडहरू के लाग्छ त्यो कुरा नि भन्छु होइन। सुरुमा चाहिँ यसको स्ट्रुमिङ प्याटर्न सिक्नु जरुरी छ होइन, यसको स्ट्रुमिङ प्याटर्न सिकौँ, इजी पनि छ यसको स्ट्रुमिङ प्याटर्न। सो लेसन सुरु गरौँ। अनि लेसन सुरु गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट छ, प्लिज भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। सो अब यसको स्ट्रुमिङ प्याटर्न कस्तो छ त, फर्स्ट फ्रेममा क्याप है त। अब यसको स्ट्रुमिङ प्याटर्न तिन पार्टमा म होइन तिन पार्टमा गर्छु होइन, यहाँ हेर्न सक्नुहुन्छ। है यसको स्ट्रुमिङ प्याटर्न यस्तो छ। सो फर्स्ट पार्ट हेरौँ, डाउन डाउन फर्स्ट पार्ट, सेकेन्ड पार्ट अप अप, अनि थर्ड पार्ट डाउन डाउन। मजाले एकचोटि हेर्नुहोस्, डाउन डाउन फर्स्ट पार्ट, अप अप सेकेन्ड पार्ट, डाउन डाउन थर्ड पार्ट। अब पुरैलाई एकैचोटि बजाउँ, डाउन डाउन अप अप डाउन डाउन है त। यो थियो हाम्रो यसको स्ट्रम प्याटर्न। सो अब यो गानाको इन्ट्रो पार्ट हेरौँ। इन्ट्रो पार्टमा चाहिँ सीमा जान्छ, सी अनि त्यस पछाडि एफ होइन, फर्स्ट स्ट्रिङ ओपन है त। मजाले हेर्नुहोस्, नभए यसरी नै बजाउन सक्नुहुन्छ एफ होइन, सी एफ है, सी एफ अनि फेरि सी अनि एफ, मतलब सी र एफ दुई दुईचोटि होइन, सी एफ अनि सी एफ है। यो भयो इन्ट्रो पार्ट। अब कोरसहरूमा आउँ होइन, कोरस पार्टमा। अब कोरस पार्ट चाहिँ एफबाट सुरु हुन्छ, यसरी नै बजाउनु होला, सजिलो हुन्छ तपाईँहरूलाई पनि बार कोडमा होइन। एफ अनि जी र सी है, यो कोरस पार्टमा एफ अनि त्यस पछाडि जी अनि त्यस पछाडि सी। मजाले हेर्नुहोस् म मजाले देखाउनु दिन्छु है। यो भयो एफ, एफको पोजिसन, अनि त्यसै गरी जी हेर्न सक्नुहुन्छ अनि सी। सो यही तिनवटा कोडमा पुरै गीत चाहिँ बजाउन सक्नुहुन्छ तपाईँहरू। सो क्यापो चाहिँ फर्स्ट फ्रेममा नबिर्सन लाउनलाई है त। सो भिडियोलाई लाइक गर्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।